जाँदाखेरि आकाशैमा आउँदा बाकासैमा लाउन खोज्दा सिन्दुरको भाँडो खस्यो भुइँमा, एकातिर भाँडो खस्ने उता पर जानी बिरानो त्यो मुलुकामा कसले देला पानी, परदेशीको हुँदैन भर हे भर आई फर्किने आस मात्र, के रहेछ र जिन्दगी भन्नु हे बर एक मुठी सास मात्र, धन ल्याउँछु भन्दै गएका थिए उडेर आकाशमा, कस्तो भइ गए कस्तो भइ आए काठैको बाकासमा, सँगै जाम स्वर्ग भनेको भए मै जानि थिन र जवाब देऊ प्यारा एक वचन बोला बोल्दैनौ किन र बोला, माया एक वचन बोला तिम्रै बोली छ मलाई अनमोल बोला, माया एक वचन बोला तिम्रै बोली छ मलाई अनमोल, हे छैनन् भनम छन् छोरा छोरी फर्किन्नन् घर बाबुआमा नमरी जापानतिर छ ए छोरो अमेरिका छ छोरी जापानतिर छ, तिनले त बिर्से बाउ आमा हामीलाई तिनकै पिर छ, एक्लै रुँदा कठै भन्छन् एक्लै रुन्छु बरु, एक्लै हाँस्दा पागल भन्छन् देख्ने मान्छेहरू, खुसी पनि के अर्थ भो तिमी साथमा भैनौ भने छैन मेरो संसार छैन तिमी छैनौ भने, हे कस्तो माया गरेछु मैले नि कुटाइ मात्र खुवाउँछौ जहिले नि, ए भन्छौ घरमा भेट्न आऊ ए भन्छौ घरमा भेट्न आऊ, मेरो हुने भिना जुई नै हुन् ए हुने भिना जुलाई नपिटाना बाउ, ए हुने भिना जुलाई नपिटाना बाउ, यस्तो मैले गाएको थिएँ अनि भिनाजु भनेर, ए भन्ने गर्छौ म तिम्रो ढड्कन कति खुवाउँछौ कुटाइर चड्कन, ए भन्छौ घरमा भेट्न आऊ ए भन्छौ घरमा भेट्न आऊ, माया पाउने कहिले हो कहिले ए गोर्खे लौरी लाउँछन् भेटे तिम्रा बाउ, दर्शक महानुभावहरू यति बेला एक्स्ट्रा मिडिया हेर्दै हुनुहुन्छ, म छु वीरेन्द्र र हामी अलिकति फरक कुरा गर्नेछौँ, हामीसँग हामी
फ्रेममा देखाइसकेँ होला हौ सायद। योभन्दा पहिले यसै एक्स्ट्रा मिडियाबाट भाइको इन्टरभ्यू भाइरल भएको थियो र फेरि आज यही भाइलाई हामीले फेरि भेटाएका छौँ र फेरि हामी रिक्वेस्टमा फेरि कुराकानी गर्दैछौँ। निकै मिठो गीत गाउनुहुन्छ, धेरै दर्शकहरूले कमेन्ट गर्नुभएको छ, अझै अब फेरि अर्को प्रतिभा हामी हेर्नेछौँ, आज फरक विषयमा हामी कुराकानी गर्नेछौँ। म स्वागत गर्न चाहन्छु, सर्वप्रथम पहिले नै उहाँले देखिसक्नु भएको कारणले धेरै बोल्न जरुरी छैन, हामी दिपेन थापालाई स्वागत गर्छौँ, उहाँलाई स्वागत छ। हजुर, धन्यवाद। पक्कै पनि यो मिडियामा पहिले तपाईँ जुन अहिले हामी कुराकानी गरिरहेका छौँ, यहाँ धेरै मान्छेले तपाईँलाई चाहिँ यो भिडियोलाई चाहिँ भाइरल बनाइदिनु भयो, कस्तो लागिरहेको थियो आफूलाई? एकदम खुसी र धन्यवाद दिन चाहन्छु यो एक्स्ट्रा मिडियालाई, किनकि योभन्दा पहिला पनि धेरै मिडियामा थिएँ, धेरैले चिन्नु भएको थिएन, एकैचोटि 800,000 हेरिदिनु भयो, त्यसको लागि विशेष आभार प्रकट गर्न चाहन्छु। यहाँलाई पनि स्वागत छ कार्यक्रममा। नाम छ, धन्यवाद सर। मेरो नाम नवीन बानिया, घर म्याग्दी अर्थुङ्गे, अहिले काठमाडौँमा बस्दै आएको छु। बाँसुरी एकदम मिठो बजाउनुहुन्छ। हजुर, अहिले सिक्दै पनि छु, बाहिरी कार्यक्रमहरू विशेष गरी दोहोरी साँझमा बजाउँछु। एकदम पक्कै पनि हामी बाँसुरी सँगसँगै गीत गाउने कोसिस गरिरहेका छौँ। आज अलिक फरक बसाइ, अलिकति यो बसाइ भनेको दोहोरीहरू हुन्थे, बाँसुरी मादल बजाइन्थ्यो, त्यसै गरी सबै कुराहरूमा टुक्का हानिन्थ्यो, तर आज गीतमा हामीले बाँसुरी बजाएर अलिकति फरक पहिचान दिउँ भन्ने, दर्शकहरूलाई चाहिँ रमाइलो लाग्ला भन्ने हिसाबले यो गरिरहेका छौँ। पक्कै पनि हामी सुरुमा एउटा गीत सुन्छौँ, त्यो गीत सँगसँगै बाँसुरीलाई पनि हामी साथ दिउँ, कुन गीत गाउँ हामी? एकदमै पुरानो गीत, नारायण राईमाझी सरको दसैँको गीत, दसैँ गए पनि एकदम सम्झना भएको, धेरै नेपालीको मनमुटुमा बसेको गीत थियो, बाँचेको छु कारगिलको बानीमा, यो सुरु गर्न चाहन्छु। हे घरको सन्त, घरको सन्त बोकेर मनैमा बाँचेको छु, ओ कारगिलको बनैमा के लेखौँ खबर आमा लेखिसादे छैन, चाडपड बनी राम्रो मान्न पाउने हो कि होइन, सैका साथी अघि पछि पुकु पुकु ढल्ने, आमा भन्दै छटपटिँदा साह्रै मन पोल्ने, आमा भन्दै छटपटिँदा साह्रै मन पोल्ने, होइन र पो रसो माया साह्रै मन पोल्ने, मलाई सम्झी मलाई सम्झी नरोवाई आमा बाँचे घर, हो आउने छु दसैँमा। हजुर, पक्कै पनि चाड पर्वलाई समेटेर गीत गाए, चाड पर्व पनि भर्खरै सकिएको छ र धेरै नेपालीहरूमा पस्न सकेको यो मिठो गीत हामीले प्रस्तुत गरेका छौँ र यहाँ धेरै गीतहरूमा अगाडि बढिराख्नु भएको छ, आफ्नै गीतहरू पनि गाउनुभएको छ, कतिवटा गीत यहाँले गाउनुभयो अहिलेसम्म? मैले यहाँ त 6 गीत गाएँ। 6 गीत गाउनुभयो र कस्तो प्रतिक्रिया आइरहेको छ गीत गाउँदै गर्दा, इन्टरभ्यूमा आउँदै गर्दा आफूलाई कतिको खुसी महसुस हुन्छ? जुन म चाहिँ एउटा जस्तो सानो थिएँ, सानोमा बाटोमा जसले चक्लेट दिएर नि गाउने, बिस्कुट दिएर नि गाउने गर्थेँ, अहिले यहाँ तकन आएर हजुरहरूको अगाडि आएर गीत गाउनु पाउँदा एकदमै खुसी लागेको छ। यहाँ त पहिले बाख्रा चराउन जाँदा पनि गीत गाउनु भएको थियो भन्ने हामीले सुरुको इन्टरभ्यूमा कुराकानी देखेका थियौँ। एकदम मेरो प्रेरणाकै स्रोत भनेको वनपाखोमा गाउँमा छँदा धेरै बाख्रा पाल्ने, बाख्रा पाल्दाखेरि बना गएर गीत गुनगुनाउने अनि गुनगुनाउने गर्दा गर्दै अहिले यहाँ तकन आएको छु। यहाँले कुनै पनि सङ्गीत सिक्नु भएको छैन अहिलेसम्म? सङ्गीत सिकेको छैन। सङ्गीत बिना यहाँले सङ्गीत नसिकेरै पनि सङ्गीतको यति खानी छ यहाँको कि हामी कल्पना पनि गर्न सक्दैनौँ, धेरैले धेरैले मन पराउनुहुन्छ यहाँका गीतहरू, के भन्नुभएको छ इन्टरभ्यूमा, गीतका कमेन्टहरूमा के लेख्नु भएको छ दर्शकहरूले, यहाँले हेर्नुभयो होला?
सम्पूर्णले राम्रो कमेन्ट गरिदिनु भएछ। सम्पूर्णलाई विशेष आभार प्रकट जान्छु। हामी भनेको एउटा गीत जस्तै गाए पनि माया गरिदिनु भनेको भगवान् दर्शक भगवान्हरू दर्शक हुनुहुन्छ, उहाँको हातमा छ मलाई अगाडि बढाउने ओर्ने। एकदम राम्रो गरिदिइराख्नु भएको छ अहिलेसम्म। तपाईँको यति बेला आफ्नै एल्बमको एउटा गीत सुनौँ, किनभने भाइरल भएको गीत, त्यसपछि फेरि अरू पनि गाउनेछौँ। हजुर, म गीत गाउन चाहन्छु। मेरो गीत थियो एउटा, गोर्खे लौरी लाउँछन् भेटे तिम्रा बाउ, तेर्सो टाइममा रेकर्ड गरेको थिएँ। म गीत गाउँछ। हे कस्तो माया गरेछु मैले नि, कुटाइ मात्र खुवाउँछौ जहिले नि, ए भन्छौ घरमा भेट्न आऊ, ए भन्छौ घरमा भेट्न आऊ, मेरो हुने भिनाजु यिनै हुन्, ए हुने भिनाजुलाई नपिटान बाउ, ए हुने भिनाजुलाई नपिटान बाउ, यस्तो मैले गाएको थिएँ। अनि भिनाजु भनेर ए भन्ने गर्छौ म तिम्रो ढड्कन, कति खुवाउँछौ कुटाइर चड्कन, ए भन्छौ घरमा भेट्न आऊ, ए भन्छौ घरमा भेट्न आऊ, माया पाउने कहिले हो कहिले, ए गोर्खे लौरी लाउँछन् भेटे तिम्रा बाउ। आदरणीय सर रमेश विक्रम रत्न सरले मैले गाएको थिएँ, उहाँको कारण नि म चाहिँ यहाँ छु। उहाँले जुन गीत रेकर्ड सुरुमा ल्याएर गराइदिनु भएको थियो, उहाँलाई विशेष आभार प्रकट गर्न चाहन्छु। के भन्नुहुन्छ स्कुलका साथीहरू शिक्षकहरू के भन्नुहुन्छ यस्तो गीत देखेर? कार्यक्रमहरूतिर पनि गीत गाउनुहुन्छ होला स्कुलमा? स्कुलतिर धेरै जसो कार्यक्रम, अहिले दसैँ र तिहार गरेर 17 कार्यक्रम गरेर हिजोसम्म कार्यक्रम सकेर आएको यहाँ। कार्यक्रम धेरै, जुन मैले इन्द्रणी सारङ्गी संसार र यही एक्स्ट्रा मिडियाबाट इन्टरभ्यू दिएपछि धेरैले चिन्न सफल हुनुभएर धेरै कार्यक्रमबाट पनि मलाई अफर आयो र म गएर गीत गाएर आएँ। धेरै आभारी छु। धेरै गीतहरूमा अहिले तपाईँलाई कार्यक्रममा पनि बोलाउनुहुन्छ? हजुर हजुर, देउसी भैलोमा पनि बोलाउनु भयो होला? देउसी भैलोमा बोलाउनु भयो, तर म कार्यक्रमको कारण तिहारमा 4 कार्यक्रम थिएँ, म जान सकिनँ कहीँ पनि। कहाँ कहाँ जानुभयो कार्यक्रममा? कार्यक्रममा गएँ यता म्याग्दी राखु, अनि छापा, त्यस्तै गरेँ, अनि यता भीमपोखरा, अनि धम्जा। तपाईँ जस्तो पछिल्लो समयमा त गीत गाउँदै गर्दा पारिश्रमिक पनि दिनुहुन्छ होला होइन? हजुर, सजिलो पनि भएको छ यहाँलाई यताउता हिँड्न? एकदम दिनुहुन्छ एकदम। र अझै पनि पछिल्लो समयमा धेरै प्रगति हुँदै जानेछ यहाँको भन्ने हामी कामना गर्छौँ। यति बेला हामी अघि पनि कुरा गरेका छौँ, अहिले पनि फेरि बोला माया गीत गाउनुपर्छ, यो पहिला को गरेको एक्स्ट्रा मिडियामा भन्ने कुराकानी आएछ, उहाँको सञ्चालकले भन्नुभएको छ। यो गीत हामी फेरि बाँसुरीमा एक्चुली गाउनेछौँ। हुन्छ। जाँदाखेरि आकाशैमा आउँदा बाकाशैमा, लाउन खोज्दा सिन्दुरको भाँडो खस्यो भुइँमा, एकातिर भाँडो खस्ने उता परान्जानी, बिरानो त्यो मुलुकमा कसले देला पानी, परदेशीको हुँदैन भर, हे भर आई फर्किने आस मात्र, के रहेछ र जिन्दगी भन्नु, हे बर एक मुठी सास मात्र, धन ल्याउँछु भन्दै गएका थिए उडेर आकाशमा, कस्तो भइ गए कस्तो भइ आए काठैको बाकासमा, सँगै जाम स्वर्ग भनेको भए मै जानि थिन र, जवाब देऊ प्यारा एक वचन बोला बोल्दैनौ किन र, बोला
माया एक वचन बोल तिम्रै बोली छ मलाई अनमोल बोला माया एक वचन बोल तिम्रै बोली छ मलाई अनमोल कमामला ओ रमामला बानी हे बाराई गाये को ओडेरा लाई दियो हे तैको परान हे बाराई दैवाले चुडेरा लाई दियो हे तैको परान हे बाराई दैवाले चुडेरा हजुर एकदम बाँसुरीसँग ताल मिलाउँदाखेरि भावुक बनायो यो गीतले धेरै मान्छेहरूलाई मन परेको गीत छ प्रकाश सपुतलाई के भन्नुहुन्छ यो गीत गाउँदै गर्दै यहाँले आफ्नै छिमेकी हुनुहुन्छ आदरणीय दाई दाईहरूको गीत अझै पनि यस्तै यस्तै गीत सुन्न पाऊँ र आफूले पनि गाउन पाऊँ र दाईहरूलाई एकदम सम्मान गर्न चाहन्छु दाईलाई यहाँले पनि एकदम योमा ताल मिलाएर बजाउनु हो यहाँले पनि यो गीत धेरै सुन्नु भएको छ यो गीत कस्तो लाग्छ यहाँलाई यो गीत एकदमै हाम्रो परदेशी दाजुभाइहरूको पीडामा भएको एउटा जुन जाँदाखेरि आकाशमा जाने आउँदा बाकाशमा आउने यस्तै यस्तै पीडाहरू समेतहरू बनाएको गीत एकदमै मनछुने गीत छ दाजुलाई अझै पनि यस्तै यस्तै गीतहरू हामीले सुन्न पाऊँ यही भन्न चाहन्छु यहाँको पनि एउटा कला छ यसलाई चाहिँ आफ्नै शैलीमा प्रस्तुत गर्नुहुन्छ है यो अद्भुत क्षमता छ यहाँहरूमा हामी सम्मान गर्छौँ यहाँहरूलाई तपाईँहरू पर्दा पछाडिको एउटा ठुलो कलाकार हो महान कलाकार हो भन्छौँ हामी अनि हामी कुराकानी गर्दैछौँ गीत सङ्गीतका कुराकानी तपाईँहरूकोतिर अझ गीतहरू पञ्चेबाजाका गीतहरू अझ घन्किन्छन् धौलागिरीतिर होइन कस्तो यहाँलाई कुनै पञ्चेबाजा गीतहरू पनि आउँछ गाउन गाउँछु एउटा पञ्चेबाजा गीत सुनौँ अहिले आदरणीय दाई बसन्त दाईको गीत थियो हुई बाग्लुङको हामी एउटै तलमाला माथिको मान्छे बाग्लुङ बजारमा बाघको शालिका गीत गाउन चाहन्छु बाच मलाई पाप गरे सर भन्छन् ज्योतिष बिग्रिया छ घर बाग्लुङ बजारमा ए बाग्लुङ बजारमा बाघको शालिका ए झोली परेवा ल्याउला कालिका मलाई जुराइदेऊ दिलको मालिका ए झोरी परेवा ल्याउला कालिका मलाई जुराइदेऊ दिलको मालिका पक्कै पनि हाम्रो धौलागिरी क्षेत्रमा धेरैजनाहरूका अग्रजहरूले पनि नाम लेखाएका छन् गीत सङ्गीतमा अग्रस्थानमा यहाँ पनि त्यही ठाउँबाट जन्मेर अहिले गीत सङ्गीतमा एकदम लगानी गरिराख्नु भएको छ के भन्नुहुन्छ घर परिवारको सपोर्ट के छ कसरी अगाडि बढाइराख्नु भएको छ बुवा आमाले घर परिवारको राम्रो सपोर्ट छ अगाडि बढ्नको लागि धेरै माया गर्नुहुन्छ घर परिवारकै कारण आज यहाँ छु एकदम पक्कै पनि धेरै ठाउँमा बुवा आमाले सपोर्ट गरिराख्नु भएको छ यहाँसम्म पठाइराख्नु भएको छ यहाँलाई पढाइ सँगसँगै यो गीत सङ्गीतमा कतिको गाह्रो भइरहेछ सुरु सुरुमा त किनकि गाह्रो भयो म डाइरेक्ट सरकारीबाट बोर्डिङमा आएर पढ्दा एकदम गाह्रो भयो अहिले बिस्तारै चिन्दैछु बुझ्दैछु अहिले सजिलो भइरहेछ तपाईँलाई यहाँसम्म यो स्थानमा अहिले म जुन ठाउँमा गीत गाउन आएको छु काठमाडौँमा पहिलोपटक उहाँले ल्याउनु भयो भन्ने व्यक्तिको नाम ल्याउनु पर्दा कसको नाम ल्याउनुहुन्छ मलाई काठमाडौँमा पहिलोपटक ल्याउने व्यक्ति गर्दा आदरणीय दाई रमेश विक्रम रत्न दाई जुन
जुन को कारण आज यहाँ छु। सुरुमा मेरो सायद गीत रेकर्ड हुने थिएन होला, उहाँको कारण गीत पनि रेकर्ड भइसकेको छ। मै म्याग्दीकै एउटै घर तलतिर माथिर भएको मान्छे छिमेकी, उहाँलाई विशेष आभार प्रकट गर्न चाहन्छु। अब अरू गीत त सुन्यौँ तपाईँको, फेरि यो पछिल्लो पटक गाउनु भएको गीत छ नि, दुई तिन अगाडिका पछाडि गीत पनि सुन्यौँ, अर्को नगाएको तपाईँको एल्बममा समावेश भएको एउटा गीत फेरि गाउँ। मैले भएको त सबै गाइसकेँ होला, अब एउटा पनि फेरि गाउँ, अघि गाएको सुरुमा गएको थियौँ नि अघि त्यो चाहिँ गीत गाउँ। म गाउन चाहन्छु भुल्नै नसक्ने गीत, जुन पोखरा लोकतारामा पनि मैले गाएको थिएँ, आदरणीय सर को गीत म सुरु गर्न चाहन्छु। हे छैनन् भनम छन् छोरा छोरी, फर्किन्नन् घर बाउआमा नमरी, जापानतिर छ ए छोरो अमेरिका छ, छोरी जापानतिर छ, तिनले त बिर्से बाउ आमा, हामीलाई तिनकै पिरा छ। आमा बिमार छ बाबु आउ भन्यो, कति पैसा पठाइदिम बाउ भन्यो, युरोपतिर छ ए छोरो अमेरिका छ, छोरी युरोपतिर छ, तिनले त बिर्से बाउ आमा, हामीलाई तिनकै पिरा छ, तिनले त बिर्से बाउ आमा, हामीलाई तिनकै पिरा छ। हामी धेरै गीत सङ्गीत गाइरहेका छौँ र अझै पनि यहाँको सुर मनपर्ने व्यक्तिहरूले गीत सङ्गीत गाउनुपर्छ, गीत सङ्गीतलाई चाहिँ तपाईँको सुर आवश्यकता छ भनेर धेरैजनाले भन्नुहुन्छ होला है। हजुर, सबैले माया गरिदिनु भएछ, मैले अरू धेरै इन्टरभ्यू दिइसकेँ, त्यहाँ पनि राम्रो कमेन्ट गर्नुभएको छ, भगवान् सरा दर्शकलाई आभार प्रकट गर्न चाहन्छु। एकदम सुरै मिठो छ, अनि उहाँको स्वर सुन्नुहुन्छ तपाईँले, तपाईँले आफ्नो साथी साथी हुनुहुन्छ, तपाईँ बजाउनुहुन्छ, उहाँले गाउनुहुन्छ, उहाँ कस्तो कुराकानी हुन्छ, उहाँको स्वर चाहिँ तपाईँलाई कस्तो लाग्छ, तपाईँले आफ्नै भन्नुपर्दा? एकदमै राम्रो लाग्छ, विशेष गरी अब भविष्यको चर्चित गायक पनि हुनुहुन्छ, अब बिस्तारै बिस्तारै अब यसै गरी तपाईँहरूको साथ पाउँदै गएँ, राम्रो गाउनुहुन्छ उहाँ, मलाई एकदमै मनपर्छ। एकदम धेरै गीतहरू मिठो आवाजमा गाउनुहुन्छ, धेरै पुराना गायकहरूको गीत पनि उहाँले न्याय दिएर गाउनुहुन्छ, जस्तो धेरै पुराना गायक भनौँ होइन, अब नारायण रायमाझी देखेका गीतहरू उहाँले गाउनुहुन्छ। अहिले फेरि एउटा नारायण रायमाझीको गीत गाउँ, तपाईँले बाँसुरीमा साथ दिनुहोस्, हामी कुन गीत गाउँ? नारायण रायमाझीको अन्तिममा गाउँला, मलाई धेरैले भन्नुभयो आधुनिक गीत गाउन, आधुनिक गीत सुनाउन चाहन्छु। खासै मैले आधुनिक गाउन त गाउँछु, तर खासै यस्तो कार्यक्रममा स्टेजतिर गएको छैन, त्यही पनि प्रयास गर्न चाहन्छु। मलाई एकदमै मनपर्ने सर आदरणीय परम थडेल सरको गीत गाउन चाहन्छु। एक्लै रुँदा कठै भन्छन्, एक्लै रुन्छु बरु, एक्लै हाँस्दा पागल भन्छन् देख्ने मान्छेहरू, खुसी पनि के अर्थ भो, तिमी साथमा भैनौ भने छैन मेरो संसार, छैन तिमी छैनौ भने, तिमी छैनौ भने, तिमी छैनौ भने। पक्कै पनि निकै आधुनिक गीत पनि निकै मिठो गाउनु हुँदो रहेछ, यहाँको आधुनिक गीत पनि आज हामीले सुन्न पायौँ। हुन त गीत सङ्गीतहरू लोक आधुनिक पप सबै गाउन जान्नुपर्छ भन्छन्, सकेसम्म कोसिस गर्ने हो। पक्कै पनि यहाँले पछि गएर आधुनिक पनि गाउन सक्नुहुन्छ, लोकगीत पनि गाउन सक्नुहुन्छ, सबै प्रकारका गीतहरूलाई न्याय दिनुहुनेछ यहाँले। र हामी अब अन्तिम अन्तिमतिर पनि छौँ, गीतहरू सुनिरहेछौँ, यो मिडियाबाट पहिले पनि कुराकानी गीत सङ्गीत धेरैले हेरिराख्नु भएको छ, मैले अहिले पनि भने नारायण राजमाझको गीत एउटा सुनाउन मैले खोजेको छु, मलाई मनपर्छ, रामदी पुला भन्ने गीत बाँसुरीसँग एउटा गाउँ भन्ने चाहना छ, योलाई चाहिँ हामी अहिले गाउँ। हस्, राम दिए पोला
भने हो आउँदो साल फिरानी मरे भने हो राइफलको सिरानी मरे भने हो राइफलको सिरानी। हजुर धन्यवाद। उस्तै न्यायपूर्वक यति सानो उमेरमा यसरी यहाँले गीत गाइराख्नु भएको छ, उहाँले पनि मिठो साथ दिनुभयो बाँसुरीमा, के भन्नुहुन्छ साथीलाई? मलाई त एकदम, किनकि हामी खासमा धेरै क्लोज नभएको मान्छे नि एकैचोटि क्लोज भएका छौँ, एकदम राम्रो मन बुझ्ने, कसरी बुझाउनुपर्छ एकदम मिठो बजाउनुहुन्छ बाँसुरी। त्यस्तै गरी बिस्तारै उहाँको उसलाई पनि अगाडि बढाउनेमा लागिरहेका छौँ हामी सबै। पक्कै पनि हामी आज पनि उहाँको धुनहरू पनि एकदम उहाँलाई हामी पनि एकदम बेला बेलामा हामी पनि उहाँलाई केही गर्नु परेमा हाम्रो साथ सहयोग एकदम अवश्य पनि रहनेछ। यहाँलाई अब अन्तिममा केही भन्न मन छ, मलाई केही भन्न मन लागेका केही कुरा, यो एक्स्ट्रा मिडियालाई भन्न लागेका केही कुरा, यसबाट धेरैजनाले तपाईँको भिडियो हेरिदिनु भयो, केही भन्न चाहनुहुन्छ? यो मिडिया भनेको नि मेरो प्रेरणा स्रोत हो। पहिलो जलजला थियो भने सेकेन्ड एक्स्ट्रा बनेको छ, अनि किनकि जुन धेरै 8 लाख दर्शकलाई दिपेन थापाको रहेछ भनेर चिनाउने मिडिया पनि एक्स्ट्रा मिडिया हो, त्यसैले सब्सक्राइब गर्नु होला। मेरा पछिल्ला अपडेट पनि यहीँबाट आउनेछन् भन्दै बिदा चाहन्छु। हस्त धन्यवाद। यहाँले के भन्नुहुन्छ, त्यो बाँसुरी बजाउनु भयो, तपाईँले केही भन्न चाहनुहुन्छ? जो गीत जसरी बजाए साथ दिनु होला भन्ने केही कुरा राख्न सक्नुहुन्छ यहाँले पनि? हामीले जे जस्तो जानियो उहाँले गाउनुभयो, मैले बजाएँ। यो एक्स्ट्रा मिडियालाई सब्सक्राइब गरिदिनु होला र हाम्रो भिडियो मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला, माया गरिदिनु होला, यही भन्न चाहन्छु। पक्कै पनि मैले भनिरहेका कुराहरू छन् यहाँले सुनिराख्नु भएको छ। मैले धेरै पटक भने धेरै पुराना गायकहरूका गीतहरू पनि उस्तै न्यायपूर्वक गाउनु भएको छ, उस्तै मिठास पनि छ। धेरै गायकहरूका गीत गाउनुहुन्छ र आफ्नै एल्बममा गीत गाउनुहुन्छ, त्यसै गरी त्यस्तै मिठो बाँसुरीमा साथ दिनुभयो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा पनि यस्तै मिठा मिठा गीत सङ्गीतहरू यहाँको माझ ल्याउनेछौँ, धेरै राम्रा राम्रा कुराहरू यहाँ माझ ल्याउनेछौँ र उहाँका गीत सङ्गीत अहिले त पछिल्लो समयमा पुराना गीत सङ्गीतहरू हराउँदै गएका छन्, वाद्यवादकहरू हराउँदै गएका छन्, नयाँ नयाँ यस्ता वाद्यवादकहरू आउँदैछन्। स्टुडियोमा पनि उहाँलाई अवसर दिनुहोला, उहाँले अहिले दोरी साँझमा एउटा रोधी घरमा गाउँदै हुनुहुन्छ, बजाउँदै हुनुहुन्छ भने भोलि गएर देशका प्रतिष्ठित गीतहरू, देशका राम्रा राम्रा गीतहरूमा पनि उहाँको बाँसुरीका आवाजहरू सुनिन्, यो हाम्रो कामना रहेको छ र हामी उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिनेछौँ र आजको प्रस्तुतिबाट हामी बिदा हुने कोसिस गर्छौँ। साथै यो कार्यक्रम प्रस्तुता वीरेन्द्र ओली पनि बिदा चाहन्छ। हस्त नमस्कार।